Abend, नमस्ते म चाहिँ आज Segelflugzeugको बारेमा अलिकति एक्सप्लेन गर्नेछु र यो भिडियोले चाहिँ Segelflugzeug जुन चाहिँ हामीले इङ्ग्लिसमा ग्लाइडर प्लेन भनेर बुझ्छौँ त्यो प्लेनको बारेमा मेरो फर्स्ट फ्लाइटको एक्सपिरियन्स चाहिँ म सेयर गर्न चाहदैछु र मैले अलिअलि यसको ग्लाइडर प्लेन चाहिँ कसरी उड्छ र यसको मेकानिजम के हो अनि यो चाहिँ एउटा हबीको रूपमा लिन सकिन्छ कि नै भन्ने कुरा चाहिँ हल्का डिस्कस गर्छु सो या लेट्स स्टार्ट विथ द इन्ट्रोडक्सन सो ग्लाइडर प्लेन्स भनेको चाहिँ प्लेन्स हो जसमा चाहिँ नर्मली इन्जिन हुँदैन र उनीहरू चाहिँ बेसिक फ्लाइट कन्ट्रोल सिस्टम्सहरूले मात्र अपरेटेड हुन्छ ग्लाइडर प्लेन्समा नै एयरक्राफ्टको लागि नयाँ टेक्नोलोजिजहरू या नयाँ स्ट्रक्चर्सहरू कुनै इम्प्लिमेन्ट गर्नु पर्यो भने फर्स्टमा चाहिँ ग्लाइडर प्लेन्समा चाहिँ यसको युज हुन्छ जस्तै हाम्रो ग्लास फाइबर्स युज एयरक्राफ्टमा युज गर्नुभन्दा अगाडि चाहिँ Segelflugzeug ग्लाइडर प्लेन्समा युज हुन्थ्यो र यहाँबाट अप्रुभ भएपछि बल्ल चाहिँ कमर्सियल प्लेन्समा जान्थ्यो र यो एयरक्राफ्टको टाइप भनेको चाहिँ एउटा कमर्सियल एयरक्राफ्ट नभइकन एउटा चाहिँ स्पोर्ट्स एयरक्राफ्टसँग चाहिँ मिल्न जान्छ र यो एयरक्राफ्टको बारेमा हामीले भन्नु पर्दा चाहिँ यसको ग्लाइड रेसियो चाहिँ एकदम युनिक हुन्छ उसको ग्लाइड रेसियो चाहिँ नर्मली एउटा नर्मल एयरक्राफ्टको 5-6 देखि 10 सम्म हुन्छ भने यो ग्लाइडर प्लेन्सको चाहिँ आस्पेक्ट रेसियो चाहिँ 30+ पनि हुनसक्छ र ग्लाइडर प्लेनको आस्पेक्ट रेसियो भन्नुको मतलब चाहिँ बढी हुनुको फाइदा चाहिँ यसमा चाहिँ स्टेबिलिटी धेरै हुन्छ र यसको चाहिँ विङ स्प्यान बढी भएको कारणले चाहिँ विङ स्प्यान बढी तर उसको चाहिँ विथ चाहिँ एयरफोइलको लेन्थ चाहिँ कम भएको कारणले चाहिँ ड्र्याग मिनिमाइज हुन्छ र ड्र्याग र सिङ्क रेट चाहिँ डाइरेक्टली रिलेटेड हुन्छ र त्यही कारणले चाहिँ ड्र्याग डिक्रिज भयो भने चाहिँ यसको सिङ्क रेट पनि डिक्रिज हुन्छ द्याट मिन्स लाइक द एयरक्राफ्ट क्यान फ्लाइ फर लङ्गर टाइम इन एयर विदाउट रिड्युसिङ इट्स अल्टिट्युड सो ग्लाइडर प्लेन भन्नासाथ मान्छेले चाहिँ मोटर नभएको इन्जिन नभएको एयरक्राफ्ट नै बुझ्छ तर देयर आर सम भेरिएन्ट वेयर motors are used during the flights to increase the range हैन तर मैले उडाएको यो प्लेन चाहिँ नर्मल ग्लाइडर प्लेन थियो जसमा कुनै इन्जिन थिएन र मैले चाहिँ यो प्लेन अफ कोर्स एक्लै उडाएको होइन मेरो पछाडि चाहिँ एउटा एक्सपिरियन्स पाइलट थियो र उसले चाहिँ मलाई इन्स्ट्रक्सन्सहरू दिन्थ्यो यो गर त्यो नगर भनेर उसले सबै एक्सप्लेन गर्थ्यो र बेसिक फ्लाइट इन्स्ट्रुमेन्ट्सको बारेमा पनि उसले एउटा ओभरभ्यू चाहिँ दिन्थ्यो फ्लाइट गर्नुभन्दा अगाडि सो इन्ट्रोडक्सनको पार्ट त्यो भएपछि नर्मली चाहिँ कस्तो हुन्छ भन्दाखेरि एयरक्राफ्ट उडाउने भनेको चाहिँ पाइलटै बन्ने अनि टन्नै पैसा इन्भेस्ट गर्ने एन्ड देन यु बिकम अ पाइलट एन्ड देन यु क्यान फ्लाइ प्लेन्स आफ्टर सेभरल लाइक हन्ड्रेड्स अफ आवर्स अफ फ्लाइट्स विथ अदर पाइलट्स एन्ड देन trainings, theoretical training and also practical training and all that and you have to invest a lot of money but glider plane को pilot हुनलाई चाहिँ यस्तो धेरै एफर्ट र मनी चाहिँदैन यो चाहिँ एउटा प्रोफेसन भन्दा नि एउटा हबी रिलेटेड स्पोर्ट्स हो जसमा चाहिँ जस्तै हामीले बाइक चलाउन सिके जस्तो गाडी चलाउन सिके जस्तो यसको चाहिँ लाइसेन्स झिक्न मिल्छ जसमा चाहिँ लिमिटेड इन्भेस्टमेन्ट हुन्छ र यसमा चाहिँ सेफ्टी इस्युजहरू पनि अलिकति कम हुन्छ सो इट्स लाइक अ बेसिक इन्स्ट्रुमेन्ट विच फ्लाइज एट अ सर्टन अल्टिट्युड यो चाहिँ हाम्रो नर्मल एयरक्राफ्ट जस्तो एकदम हाई अल्टिट्युडमा उड्दैन यो चाहिँ एउटा नर्मल 2-3 किलोमिटरको अल्टिट्युडमा उड्छ र इट डिपेन्ड्स अन द प्रोफेसनल्स हु फ्लाइट लाइक कोही चाहिँ एकदम प्रोफेसनल ग्लाइडर पाइलट छ भने उसले चाहिँ अझै हाई अल्टिट्युडमा नि उडाउन सक्छ with the help of different launch mechanisms यो launch mechanismमा चाहिँ म पछि फर्केर आउँछु र मैले चाहिँ अब एउटा बेसिक प्लट चाहिँ यसको भन्न खोजेको जस्तै जर्मनीमा चाहिँ यसको सिचुएसन के छ त मैले यो कुरा चाहिँ जर्मनी आएर मात्रै थाहा पाएको हो र जर्मनीमा चाहिँ के छ भन्दाखेरि हरेक चिजको लागि चाहिँ फाइन हुन्छ फाइन भनेको चाहिँ टाइप अफ अ क्लब हो जस्तै कुनै पनि स्पोर्ट्स फुटबल volleyball, anything you name it, there will always be a fine. There's always be a club in a certain city, and then through this club you can play, you can interact with people. Germans are totally crazy about fine, but that too for a good reason because
with fine, with clubs, you can interact with new people, and then you can learn a lot of stuff with other people, and also social skills increases as you interact with different people. त्यस्तै गरी मैले चाहिँ म आफू जहाँ पढ्दैछु मास्टर्स त्यो सिटीमा चाहिँ आफूलाई मन लागेको पहिलेदेखि मन लागेको चाहिँ प्लेन उडाउन हो, तर नट इन अ भेरी सिरियस वे। लाइक मलाई पाइलट बन्ने कहिले पनि सपना थिएन, तर प्लेन उडाउने कसरी उड्छ त्यस्तोमा चाहिँ इन्ट्रेस्ट थियो, टेक्निकल आस्पेक्टमा। र मेरो लागि चाहिँ फर्स्ट चोइस चाहिँ आकाफ्लिग थियो। त्यो भनेको एकाडेमिक फ्लिग, त्यो भनेको एकाडेमिक फ्लायर्स न। अनि त्यहाँ म जोइन भएँ र त्यहाँ चाहिँ कस्तो छ सिस्टम यो क्लबमा, यो फ्लाइङमा भन्ने चाहिँ एउटा ब्रिफ इन्ट्रोडक्सन दिन मन छ। र त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि फर्स्ट यु हेभ टु इनरोल, एन्ड देन तिमी चाहिँ एउटा ट्रायल पिरियड हुन्छ तिम्रो 10-12 दिनको, त्यो पास भएपछि एन्ड देन एभ्री वान भोट्स फर यु, एन्ड देन इफ यु आर गुड इन इन्टरेक्सन एन्ड देन यु हेभ गुड रिलेसनसिप, यु क्यान बिल्ड अ गुड रिलेसनसिप, देन दे भोट फर यु एन्ड देन यु आर इन। अनि त्यो भइसकेपछि चाहिँ यु हेभ टु वर्क फर लाइक for me it was like at that time it was like 150 hours. So मैले चाहिँ 150 hours चाहिँ त्यो क्लबमा काम गरेँ भने बल्ल I would be eligible to fly, to learn to fly. अनि हाम्रो चाहिँ त्यो क्लबमा चाहिँ दुईटा सिजन हुन्थ्यो, एउटा चाहिँ विन्टर वाटुङ भनेर हुन्थ्यो, अर्को चाहिँ फ्लिग इन सिजन भनेर हुन्थ्यो। त्यो भनेको एउटा चाहिँ विन्टर सिजनमा चाहिँ वेदर एकदम नराम्रो हुने भएर प्लेन उडाइदिन्थ्यो। सो इन दिस टाइम वी युज टु repair aircrafts, we used to maintain different systems of the aircraft. So हाम्रो चाहिँ यो चाहिँ युनिभर्सिटीले रन गरेको क्लब हो। सो वी आर नट जस्ट फ्लाइङ एयरक्राफ्ट बट वी आर बिल्डिङ इट। सो यो विन्टर सिजनमा चाहिँ हामी चाहिँ एयरक्राफ्ट कसरी उड्छ त्यसको थ्योरिटिकल क्लासेसहरू दिइन्छ त्यो क्लबमा, एन्ड देन मैले त्यो पनि लिएको थिएँ। अनि प्लेनहरू उडाउँदा के कुरा ध्यान दिनुपर्छ, अनि एयरक्राफ्ट्सको पार्ट्सहरूदेखि लिएर तिनीहरूको बलास्टहरूमा होइन, टेल बलास्ट, विङ बलास्ट, त्यसको बारेमा पनि स्टडी गरिन्छ। अनि एट द एन्ड लाइक विथ दिस विन्टर वाटुङ लाइक I started out with polishing the aircraft surfaces and repairing the cracks that we found in the aircrafts and all that stuff. And then there were also critical stuffs like building aircrafts, building glider planes with glass fibers and all that, but I was not up to that level that I could build an aircraft. You know? I was just there and I was helping out with people in different tasks, and I learned a lot from them as well. I improved my German as well. And then I was lucky enough and I got this chance to fly before Corona and everything happened, and I flew with one of the experienced pilots that we had. And then मैले चाहिँ धेरै बेर चाहिँ उडाइन, just for like I sat on the cockpit and behind me was the pilot, and we just flew. We took off and then we flew, and then for just like 2-3 minutes I used the control stick and felt the wind in the aircraft and flew for a total of 2 minutes. But I feel very happy. I never thought like flying an aircraft would be my thing, because I always thought like flying aircraft would be very expensive. You have to be a pilot and stuff like that. But glider planes ले चाहिँ मेरो एउटा पर्सपेक्टिभ नै ओपन गरेको थियो। र त्यति भन्दा भन्दै I would like to also explain like how this aircraft system works. So basically यो चाहिँ चङ्गा उडाको जस्तो हो, it's like flying kites. So we have a runway, and the runway is not a paved runway but a grassland. So you may see that also in the videos that I'll put it on somewhere here. So your grassland ho jasko chai start र end huncha. So in the start you have your aircraft, you have your glider plane, and the glider plane has a latch system. So it has a hook that can be detached and attached as you will. There's a knob that you pull, and as you pull the knob the ropes would be detached. So एउटा हुक जस्तो हुन्छ, त्यो हुकमा चाहिँ हामीले डोरी राख्छौँ, र त्यो डोरीको अर्को एन्डमा चाहिँ एउटा ठुलो ट्रक हुन्छ। त्यो ट्रकमा चाहिँ विन्च सिस्टम हुन्छ, त्यसले चाहिँ एउटा पावर ड्रिभन विन्च हुन्छ, त्यसले चाहिँ तिम्रो त्यो रोपलाई चाहिँ त्यसरी तान्छ। So just like flying kite, you pull from one side and the kite flies up. So त्यस्तै सिस्टम थियो। र त्यसमा चाहिँ हामीले प्लेन एउटा स्टार्ट पोजिसनमा हुन्छ र एन्ड पोजिसनमा चाहिँ एउटा ट्रक हुन्छ। त्यसको ट्रकको रोप चाहिँ हामीले कार लिएर त्यो रोपलाई चाहिँ तानेर ल्याउँछौँ र त्यो एयरक्राफ्टमा हुक गर्छौँ। र त्यो एयरक्राफ्टमा हुक भइसकेपछि देयर इज अलवेज अ control सेन्टर नियर द स्टार्ट
position, and then the control system ma chai euta controller le chai sadai verbally त्यो winch controller lai operator lai chai interact गरेर हुन्छ र उले चाहिँ go signal दिएपछि उले त्यहाँ on गरिदिन्छ र त्यो on गरेपछि चाहिँ त्यो डोरी चाहिँ तानिन थाल्छ र and then you get accelerated with the aircraft and then you start flying. And the aircraft ko wings say a positive angle of attack ma huncha, so in a horizontal pull it starts taking in altitude, and then at certain altitudes the aircraft pilot detaches the latch and then the rope is released, and rope ma chai euta parachute system huncha, त्यसले चाहिँ rope लाई बिस्तारै land गराउँछ र aircraft चाहिँ एउटा altitude मा पुगेपछि glide गर्न थाल्छ. So that's why it's called gliding aircraft. Other than the winch launch, there's also an Aero 2, that is an aircraft glider, and the aircraft is connected with a rope similar to the winch system, and then the aircraft takes off and takes you to a higher altitude, and then you can release the latch system and then you can glide down. So this is another type of launching system for the glider aircraft, glider planes. So the basic flight instruments are altimeter, airspeed indicator, variometer, vertical speed indicator as well, it's called that as well, radio, control stick, and tow rope release knob. So these are the basic instruments that you use. Altimeter is used to indicate the altitude, obviously. Airspeed indicator to tell how fast you're going, and vertical speed indicator is to tell what the air around you is doing, and radio is to contact obviously to the planes or someone on the ground. And yawing is actually controlled by your foot, and the control stick is used for rolling and pitching, and there is a tow release knob which you pull on it and then the latch opens and the rope is released. कुनै aircraft मा चाहिँ त्यो glider aircraft मा चाहिँ engine हुन्छ जुन चाहिँ deploy हुन्छ cruising section मा, so that they can increase their range. तर मेरो केसमा चाहिँ त्यस्तो थिएन. मेरो केसमा सिम्पल एउटा glider थियो र we went to an altitude of about 2500 meters, and then the latch was released, and then I was given the control, and I needed to control the aircraft's pitching and rolling and yawing and everything. And then we had different instruments that guided us to understand what was our situation, what was our attitude in the air. And त्यो गरिसकेपछि I was like total of 10 minutes maybe, I'm not sure, तर उड्दा चाहिँ हामी धेरै टाढा जानु मिल्दैन किनकि ल्यान्डिङ गर्नलाई चाहिँ त्यही ग्रासल्यान्ड चाहिन्छ. हामीले चाहिँ रफ ल्यान्डिङ गर्न मिल्दैन, त्यसमा त्यसको ल्यान्डिङ गियरहरू एकदम लाइट र नट सो रिजिड हुन्छ. सो हामी चाहिँ उड्दै 10 मिनट जति चक्कर लगायौँ होला, आई गेस 5 राउन्ड चक्कर लगायो होला त्यो एरियाको. एन्ड देन वी ल्यान्ड गरेर चाहिँ वी ओन्ली हेभ 2 ल्यान्डिङ गियर, सो one on the belly and one on the tail. So ल्यान्ड गर्दा चाहिँ we have to be very stable, we can't land in a slipped angle because we just have a vertical axis. So हामी चाहिँ ल्यान्ड गर्छौँ, अनि ल्यान्ड गरेर त्यो रोकिसकेपछि एउटा टिम हुन्छ, त्यो टिम चाहिँ एउटा गाडीमा बसेर हामीलाई चाहिँ टो गर्न आउँछ. अनि टो गर्दा चाहिँ there should be one outside the car and he should hand the उसले चाहिँ त्यो विङ्सलाई समातेर बिस्तारै त्यो गाडीसँगै हिँड्दै जानुपर्छ. And then we tow it to the start position and then start again. So the funny thing was, like, I was an amateur, so I flew for 10 minutes, but for professionals who were there, who could fly longer flights, they took like water bottles, food, and then also a bag to pee on. And I was like very amused, why are they taking so much stuff for just 10 minutes flight? But actually they were like profis. And then one flew, and then he came back like after 2 hours, and I was like very shocked. So the thing is, you have to be smart enough to recognize different thermal columns. So it is like hot air flowing from earth towards the atmosphere, and then if you can channel the energy that is being pushed from the earth surface to the air atmosphere, then you can gain the lift and maintain your flights without sinking. So these are some of the stops and techniques that one needs to learn while he's gliding. That was my first flight, so I didn't have much knowledge, so I just flew. I just landed after 10 minutes, but these professional people could fly for like 2, 3, 4 hours, and then they could eat and pee on the cockpit at the same time. And that was like, for me, very interesting, and I'm very much interested on this hobby
that I have fallen in love with. So I'm trying to continue this hobby and learn more of flight. And I think this makes sense because I am in this field of aerospace, and learning to fly would only add some extra skills, an extra perspective to my knowledge. And I'm going to follow my drive here to learn to fly, not in commercial aircraft, but glider aircraft. So, Dankeschön. Bis nächstes Mal. Ciao.